Hi everyone, this is the unboxing of Philips vacuum cleaner. र यो भ्याक्युम क्लिनरसँग चाहिँ तीनटा टर्बो ब्रश आउँछ which is suitable for every floor है, सबै फ्लोरमा यो काम गर्छ and one extension. Mainly यो दुईटा ब्रशहरु चाहिँ तपाईको कार्पेट क्लिनिङ and also used for पेटको हेयरहरु क्लिन गर्नुमा चाहिँ या डीप क्लिन गर्नुमा चाहिँ हेल्प गर्छ. And this is extension. यो डिफ्रेन्ट ब्रशहरु चाहिँ तपाईले फ्लोरमा मात्र हैन तर तपाईको गाडीको सिटहरुमा तपाईको सोफा सेटहरुमा तपाईले डीप क्लिनिङको लागि युज गर्न सक्नुहुन्छ. अनि यो तपाईको भ्याक्युम क्लिनर चाहिँ कम्स विथ 1900 वाट पावर र यसको हामी सक्सन पावरलाई ट्राई गर्ने छौं. As you can see, the suction power is so good. एकदमै राम्रो छ सक्सन पावर पनि. र तपाईको भ्याक्युमले सक गरेको मैलाहरु डस्टहरु तपाईको यहाँ स्टोर भएको हुन्छ. तपाईले इजिली वन बटममा यसलाई क्लिन गर्न सक्नुहुन्छ, which is very much easy. यो भ्याक्युम क्लिनर चाहिँ एकदमै कम्प्याक्ट एन्ड ह्यान्डी छ है. तपाईले यसलाई एभ्रीडे आफ्नो हाउस क्लिनिङमा युज गर्न सक्नुहुन्छ.